नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूको नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे वैकुण्ठ प्रसाद नेउपानेको तर्फबाट आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कक्षामा हामी माध्यमिक तहको कक्षा 10 मा समावेश गरिएको अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेटकिनको जीवनीमा आधारित अभ्यास खण्डको सहजीकरण र छलफल गर्नेछौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा प्रवेश गराउन चाहन्छु। अभ्यासको सुनाइ खण्डमा प्रश्न नम्बर 1 मा यहाँले हेर्न सक्नुहुन्छ। पाठका पहिलो अनुच्छेद सुन्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। यसको ठिक बेठिक छुट्याइरहँदाखेरि ठ्याक्कै भाइ बहिनीहरूले पाठको पहिलो अनुच्छेद भन्दा बाहिर गएर ठिक बेठिक छुट्याउनु पाइँदैन। त्यहाँ जे छ त्यसको आधारमा छुट्याउनु पर्ने हुन्छ। अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसहरु हमेशा प्रयत्न गरिरहन्छ। ठिक एकल प्रयत्नबाट सम्भव नहुने काम त्यत्तिकै हाडिन्छ। बेठिक कुनै प्रयत्न बिना नै मानिस जंगली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। बेठिक लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता, न्याय, समान मताधिकार जस्ता विषयहरू मानव कल्याणका लागि स्थापित हुन्। ठिक विज्ञान र प्रविधिको विकासले जीवनमा असहज भएको छ। बेठिक हाम्रा अग्रजहरू चिन्तन, प्रयत्न, संघर्ष, त्याग र बलिदानबाट नै आजका उपलब्धिहरू हासिल भएका हुन्। ठिक पाठको दोस्रो अनुच्छेद सुन्नुहोस्। प्रश्न नम्बर 2 छ। पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। क्लारा जेटकिनको जन्म कहाँ र कहिले भएको थियो? क्लारा जेटकिनको जन्म जर्मनीको सक्सनी प्रदेशमा भएको थियो। सक्सनी प्रदेशको गाउँमा सन् 1857 जुलाई 5 तारिकका दिन भएको थियो भनेर लेख्नुपर्छ। क्लाराको बुबाको नाम के थियो? क्लाराको बुबाको नाम गोटफ्रिड इजिनर थियो। क्लाराको बाल्यकालको नाम के थियो? क्लाराको बाल्यकालको नाम क्लारा इजिनर थियो। क्लाराको बुबा कुन पेशामा आबद्ध थिए? क्लाराका बुबा शिक्षण पेशामा आबद्ध थिए। क्लारा उनकी बुबा र आमाकी कुन चाहिँ सन्तान थिइन्? क्लारा उनकी बुबा र आमाकी जेठी सन्तान हुन्। प्रश्न नम्बर 3 मा पाठको 6औं अनुच्छेदको श्रुति लेखन गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको परिवारमा भाइ बहिनीहरू हुन सक्नुहुन्छ, दाजु दिदीहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई त्यो पाठको 6औं अनुच्छेदको एक एक वाक्य पढेर केही समय चाहिँ रोकिँदै यहाँहरूले त्यो अनुच्छेदको चाहिँ सुनेको आधारमा वाक्यहरू लेखिसक्ने र त्यसपछि चाहिँ कतिवटा अशुद्ध भएछ, हाम्रो सुनाइ क्षमता र अभिव्यक्ति क्षमता बीचको तालमेल कति मिलेछ मिलेन छ हेरेर सच्याउन हुन म आग्रह गर्न चाहन्छु। बोलाइको अभ्यास 4 मा तलका शब्द शुद्ध उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि यस्तै उच्चारण गर्ने, शुद्ध उच्चारण गर्ने प्रयत्न गर्नुहोला। गुणस्तरीय, अत्याधुनिक, स्वतन्त्रता, सभ्यता, प्रेरक, वञ्चित, औपचारिक, अनौपचारिक, ग्रसित। यहाँ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले उच्चारण गर्दाखेरि थाहा पाउनु पर्ने कुरा लेखाइ र कतिपय शब्दहरूको लेखाइ र उच्चारण फरक हुन्छ। जस्तो वञ्चित भन्ने शब्द त्यहाँ दिएको छ। वञ्चितको लेखाइमा व को प्रयोग भएको छ, आदि य को प्रयोग भएको छ, तर यसको उच्चारणमा भने व लाई ब उच्चारण र आदि यलाई न को उच्चारण भएको छ। हो यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पढ्नु मात्रै कुरा होइन, उच्चारण गर्नु मात्रै कुरा होइन, के लेखियो के बोलियो, के लेखिँदो रहेछ, लेख्य रूप के हुँदो रहेछ, कथ्य रूप के हुँदो रहेछ, यो कुरा पनि थाहा पाउनुपर्छ। मकैको फूल उठे जस्तो गुटुङटुङ पढ्दैमा मात्रै हुँदैन। त्यसैले पढ्दाखेरि सावधानी र सचेत अपनाउन म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यी कुराहरूमा याद गर्न अनुरोध गर्न चाहन्छु। प्रश्न नम्बर 5 मा चाहिँ क्लारा जेटकिनको वैवाहिक जीवन कस्तो रह्यो पाठका आधारमा भन्नुहोस् भनिएको छ। सोचे जस्तो र सम्झे जस्तो नहुने, सोचे जस्तो सम्झे जस्तो नहुने, जस्तो भोग्यो त्यस्तै हुने रहेछ जीवन, साँच्चै अरुणा लामाले गाएको गीत जस्तो। क्लाराको जीवनको सामाजिक पाटो जति सफल, सार्थक र सन्तोषपूर्ण रह्यो, वैवाहिक जीवन भने त्यति सुखद हुन सकेन। लामो समय प्रेम सम्बन्धमा रहेर वैवाहिक जीवनमा प्रवेश गरेको ओसिपसँगको सम्बन्धबाट 2 छोराको जन्म भयो। पेरिस बसाइको क्रममा उनीहरू दुवैजना
क्षयरोगबाट ग्रसित भए, चरम आर्थिक अभाव सहनु पर्यो। सन् 1989 मा उनका पति ओसिप जेडकिनको क्षयरोगकै कारण निधन भयो। ओसिपको मृत्यु भएको 10 वर्षपछि उनले फ्रेडरिक जेन्डलसँग दोस्रो विवाह गरिन्, तर जेन्डलसँगको त्यो वैवाहिक सम्बन्ध पनि सन् 1926 मा टुट्न पुग्यो। यसरी क्लाराको वैवाहिक जीवन चाहिँ सुखद रहन सकेन भनेर तपाईहरुले उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 6, तार्किक प्रश्न छ, तपाईको विचारात्मक प्रश्न छ, तपाईले मत अभिव्यक्ति गर्नुपर्ने प्रश्न छ। प्रश्न राम्रोसँग बुझ्नुहोला। विवाहपछि महिलाले आफ्नो पतिको थर लेख्ने चलन छ। क्लारा पनि आफ्नो नामका पछाडि जेडकिन भनेर लेख्न थालिन् र त्यही नाम नै उनको प्रसिद्धि भयो। यसरी विवाहपछि पतिको थर राख्ने चलन तपाईलाई कस्तो लाग्छ? कक्षामा छलफल गर्नुहोस् र छलफलको निष्कर्ष अभ्यास पुस्तिकामा टिप्नुहोस् भनिएको छ। यो प्रश्न बुझ्दाखेरि विवाहपछि हरेक महिलाले आफ्नो नामको पछाडि विवाहित भएर गएको पतिको थर लेख्ने गरेको, जोड्ने गरेको पाइन्छ। क्लाराले त त्यही जेडकिन नामले पतिको थर जोड्दा प्रसिद्धि भइन्। तर यो प्रचलन तपाईलाई कस्तो लाग्छ? ठिक छ कि बेठिक छ कि? आफ्नो तर्क लेख्नुहोस् भने हो। यसको उत्तर निर्माण गर्ने क्रममा यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। विवाहपछि महिलाले आफ्नो पतिको थर लेख्ने चलन छ। क्लाराले पनि विवाहपछि आफ्नो नामका पछाडि जेडकिन लेख्न थालिन् र त्यही नाम नै उनको प्रसिद्धि भयो। हरेक समाजका आफ्नै सामाजिक मूल्य, मान्यता, परम्परा, प्रथाहरू रहेका हुन्छन् र तिनै प्रथा र परम्पराबाट सामाजिक जीवन अगाडि बढेको हुन्छ, चलेको हुन्छ, चलायमान हुन्छ, गतिशील हुन्छ। हाम्रो हिन्दू समाजमा जस्तै कतिपय पाश्चात्य मुलुकहरूमा समेत विवाहपछि विवाहित महिलाले आफ्नो नामथरको पछाडि पतिको थर जोडेर लेख्ने परम्परा भए अनुसार क्लाराले पनि आफ्नो नामको पछाडि जेडकिन जोडिन् र यसैबाट संसारमा चिनिन्। यस्तो प्रचलनलाई, यो विवाहपछि आफ्नो नामको पछाडि पतिको थर लेख्ने प्रचलनलाई बाध्यकारी, अनिवार्य र पुरुषको अधिकार जमाउने, महिलामाथि हक जमाउने नियम वा विधिका रूपमा लिनु हुँदैन र यसलाई स्वीकार्न बाध्य बनाउनु हुँदैन। यो स्वैच्छिक हुनुपर्दछ। महिलाहरूको इच्छाले पतिको थर वर्ण गर्ने अवसर प्रदान गर्नुपर्दछ। भावनाले, आत्मीयताले, श्रद्धा र सम्मानले कसैले पतिको थर नामको पछाडि जोड्छ भने त्यो स्वाभाविक हुनुपर्दछ, त्यसलाई स्वीकार गर्नुपर्दछ। तर यो बाध्यकारी भने हुनु हुँदैन। यस्तो चलनलाई बाध्यकारी बनाउनु हुँदैन, अनिवार्य बनाउनु हुँदैन। यस्तो चलनले महिलाको हक, अधिकार र जीवनमा कसैको नियन्त्रण र कसैको आधिपत्यताको अवस्था सिर्जना हुनु हुँदैन। त्यस्तो भयो भने त्यसले नारी जातिलाई चाहिँ कुण्ठामा जलाउँछ, कमजोर महसुस गराउँछ, हीनता बोध हुन जान्छ र यो नारी हक अधिकारको दृष्टिले पनि गलत रहन जान्छ। त्यसैले विवाहपछि पतिको थर लेख्दा नारीहरू स्वैच्छिक हुनुपर्दछ। कसैले सम्मान, श्रद्धा, आत्मीयता, निकटता, सामिप्यताका आधारमा लेख्छ, त्यसलाई स्वीकार्नुपर्छ। तर विवाह भएकै कारणले, कसैको एक चिम्टी सिन्दुर सिउँदोमा परेकै कारणले, कसैसँग वैवाहिक सम्बन्ध जोडिएकै कारणले आफ्नो जन्मसिद्ध पहिचानलाई बिर्सिएर कसैको थरलाई अँगालो मार, कसैको थरलाई वर्ण गर, तिमी टाउकोमा एउटा चाहिँ अर्काको थर नामको भारी बोक भनेर थिचाउनु हुँदैन। यी कुराहरू समावेश गरेर विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले यस प्रश्नको उत्तर निर्माण गर्न सक्नुहुन्छ। पढाइमा पाठका अनुच्छेदहरू पालै पालो पढ्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू घरमा बसेर यी अनुच्छेदहरू पढ्ने प्रयत्न गर्नुहोला। तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। लेखकलाई कस्तो ठाउँ मनपर्छ? यहाँ एउटा अनुच्छेद छ जुन चाहिँ प्रदीप नेपालद्वारा लेखिएको चारधाम एकै थाम नामक चाहिँ निबन्धात्मक कृतिबाट उद्घृत गरिएको छ। यो अनुच्छेद यस्तो छ, तपाईहरु पहिला सुन्नु होला।
सफा नीलो आकाश, सेतो बिरालो बुट्टे बादल, शिरशिर बतास बहने जुनसुकै ठाउँमा पुग्दा पनि मलाई लामो लामो सास तानेर अक्सिजनले फोक्सो पखाल्न मन लाग्छ। जिन्दगीको सबभन्दा लामो हिस्सा मैले काठमाडौँलाई दान दिएँ, तर कहिल्यै काठमाडौँले मलाई आफ्नो सन्तान स्वीकारेन। जिन्दगीको आधी हिस्सा काठमाडौँलाई समर्पित गरे पनि अहिले म काठमाडौँमा पाहुनाकै जिन्दगी बिताइरहेको छु। एउटा यस्तो जिन्दगी जहाँ वायु प्रदूषण, ध्वनि प्रदूषण र विषादयुक्त खाना खाएर आफ्नो जीवनका दिनहरू घटाउँदैछु। गाउँघरतिर उहिले मैनटोल बाल्थे ठुलाबडाहरूले रात्रिकालीन कार्यहरूमा। बाहिर उडिरहेका पुतलीहरू मैनटोलको उज्यालोमा आउँदै भक्का भक मर्थे। म काठमाडौँलाई त्यही मृत्यु निम्त्याउने मैनटोलको प्रतिमूर्ति देख्न थालेको छु। हुन त काठमाडौँ खाल्डोमा छिरेपछि निस्कन नसकिने रोग आजको होइन, पृथ्वीनारायण शाहका पालादेखि नै सुरु भएको। अहिले पनि त्यो लहरो तन्किरहेकै छ। एउटा अनौठो चुम्बकीय शक्ति छ काठमाडौँको प्रदूषणमा। यहाँको फोहोर प्रदूषण र महँगीसँग जबरजस्त मिति मिलाएर पनि खाल्डोभित्र छिरेको मान्छे दुर्गन्धित नदी किनारमै आफ्नो इहलीला समाप्त गर्न चाहन्छ। यो अनुचित छ। प्रश्न छ, लेखकलाई कस्तो ठाउँ मनपर्छ? लेखकलाई सफा नीलो आकाश, सेतो बिरालो बादल, शिरशिर बतास बहने ठाउँ मनपर्छ। लेखकले आफ्नो जीवनका दिनहरू कसरी घटाउँदैछन्? लेखकले वायु प्रदूषण, ध्वनि प्रदूषण, विषादयुक्त खाना खाएर आफ्नो जीवनका दिनहरू घटाउँदैछन्। काठमाडौँलाई किन मृत्यु निम्त्याउने मैनटोलको प्रतिमूर्ति भनिन्छ? यो चाहिँ सृजनात्मक उत्तर तपाईहरुले निर्माण गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ पाठको आधारमा मैनटोल र पुतलीको चाहिँ दृष्टान्तको आधारमा उत्तर बनाउनुपर्छ। मैनटोलको प्रकाशमा बाहिर उडिरहेका पुतलीहरू आउँदै ठक्कर खाँदै भक्काभक मर्थे। त्यसैगरी काठमाडौँ प्रतिको मोह र आकर्षणले मानिसलाई तान्ने र यहाँको प्रदूषण र वातावरणले मानिसको रोगको संक्रमणमा पर्न विवश हुने भएकाले काठमाडौँलाई मृत्यु निम्त्याउने मैनटोलको प्रतिमूर्ति भनिएको हो भनेका हुन् भनेर यसको उत्तर निर्माण गर्नुहोस्। काठमाडौँको वातावरण गाउँ घरकै जस्तो सफा बनाउन के गर्नुपर्छ? काठमाडौँको वातावरण गाउँ घरकै जस्तो सफा बनाउन यहाँ व्याप्त रहेको वायु ध्वनि प्रदूषण न्यूनीकरण गर्दै विषादयुक्त खाना पूर्ण निषेध गर्नुपर्छ। स्वच्छ, ताजा र मानव स्वास्थ्य अनुकूलका खानेकुराहरू उपलब्ध गराउनुपर्छ। पुराना सवारी साधनहरू हटाउने अनि कल कारखानामा पुराना मेसिन औजारहरूको मर्मत सम्भार गर्ने जस्ता कल कारखानाबाट निस्किने धुवा धुलोको नियन्त्रण गर्ने जस्ता कार्यहरू गर्नुपर्छ भनेर तपाईहरुले यसको उत्तर निर्माण गर्न सक्नुहुन्छ। प्रतिमूर्ति र इहलीला शब्दका अर्थ भन्नुहोस्। प्रतिमूर्ति बिम्ब, प्रतिमा, कुनै वस्तु वा व्यक्तिको आकृतिको अनुकृति। इहलीला सांसारिक प्रपञ्च, जीवन, जिन्दगी। पाठको तेस्रो अनुच्छेद पढी त्यसको सारांश भन्नुहोस् भनेको छ। तेस्रो अनुच्छेद विद्यार्थी भाइ बहिनीहरू यस्तो छ, एकचोटि म यहाँलाई पढेर सुनाउँछु। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुबाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अंग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पूरा गरिन्। माध्यमिक शिक्षा पूरा गरेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्, तर त्यति बेला जर्मनीमा महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। यो छ। अब यसको उत्तर निर्माण गर्दाखेरि यो सारांश यी कुराहरू समावेश गरेर लेख्न सक्नुहुन्छ। घरबाटै शिक्षा आरम्भ गरेकी क्लारा स्कुलका साथै घरमा बुवाको पुस्तकालयमा भएका साहित्य र इतिहास सम्बन्धी पुस्तकहरू खुब मन पराएर पढ्थे। विद्यालयमा नै फ्रेन्च, इटालियन र अंग्रेजी भाषा सिकेकी क्लाराले 15 वर्षको उमेरमा माध्यमिक तहको शिक्षा पूरा गरिन्। विश्वविद्यालय भर्ना भएर उच्च शिक्षा आर्जन गर्न चाहने क्लारा जर्मनीमा महिलाहरूका लागि उच्च शिक्षा सहज नभएकोले शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। यसरी उत्तर निर्माण गर्नु होला। 10 नम्बर पाठ पढेर त्यसमा प्रयोग भएका मितिहरू क्रमबद्ध रूपमा टिप्नुहोस् र कुन कुन मितिमा के भयो सूची बनाउनुहोस्। यहाँ मिति र त्यसमा घटेका घटनाहरूको सूची बनाउने कुरा प्रश्नले मागेको छ, खोजेको छ। विद्यार्थी भाइ बहिनीहरू, सन् 1857 जुलाई 5 मा क्लाराको जन्म हुनु। सन् 1878 मा समाजवादीहरूमाथि जर्मनमा प्रतिबन्ध लाग्नु। सन् 1889 मा उनका पति प्रथम पति ओसिपको निधन हुनु। सन् 1879 मा क्लाराले फ्रेडरिक जन्डलसँग दोस्रो विवाह गर्नु। सन् 1926 मा फ्रेडरिक जन्डलसँगको सम्बन्ध समाप्त हुनु। सन् 1890 मा
समाजवादी माथिको प्रतिबन्ध फुकुवाउनु, 1906 मा पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य नियुक्ति हुनु, सन् 1907 मा अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट सचिवमा निर्वाचित हुनु, सन् 1908 मा जर्मनीमा महिलाहरूलाई राजनैतिक अधिकार प्राप्त हुनु, सन् 1910 मा कोपनहेगनमा महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनबाट मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव पारित गर्नु, सन् 1911 देखि हरेक मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गर्नु, सन् 1915 मा क्लाराको पहलमा अन्तर्राष्ट्रिय महिला सम्मेलन शान्ति सम्मेलन सम्पन्न हुनु, सन् 1918 मा जर्मन साम्यवादी पार्टीको स्थापना गर्नु, सन् 1920 देखि 1932 सम्म क्लारा जेटकिन चाहिँ जर्मन संसद रिचस्टेगको सदस्यका रूपमा आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्नु, सन् 1921 देखि 1933 सम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिमा आबद्ध हुनु, सन् 1932 मा ज्येष्ठ सदस्यको रूपमा जर्मन संसद रिचस्टेगको बैठकमा उद्घाटन गर्नु जस्ता कुराहरू समावेश गर्नुहोला। 1933 मा जर्मनमा हिटलरको शासन सुरुवात भएपछि सोभियत प्रवासमा बसेकै अवस्थामा सन् 1933 जुन 20 मा क्लाराको निर्वासित अवस्थामा नै मृत्यु हुनु, त्यसरी घटनाको सिलसिलेवार मिलाएर लेख्नुहोला। लेखाइमा तलका शब्द पदावलीलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले अघिल्ला सहजीकरण सामग्रीहरू मार्फत कक्षाहरूमा पनि भनेको छु। वाक्यमा प्रयोग दुई किसिमले गर्न सकिन्छ। एउटा पाठमा केन्द्रित भएर, पाठ वा विषयवस्तुमा केन्द्रित भएर, अर्को चाहिँ मौलिक। मैले विद्यार्थी भाइ बहिनीहरूलाई प्राय सधैँ मौलिक वाक्य बनाउनको निम्ति प्रेरित गर्ने गरेको छु। यद्यपि उदाहरणमा पाठमा पनि चाहिँ आधारित रहेर बनाइएका छन्। गुणस्तरीय जीवन, राम्रो तथा सुविधा सम्पन्न गुणस्तरीय जीवनको खोजीमा सक्रिय रहनु मानव जीवनको विशेषता हो। मानव अधिकार, मानिसको सर्वाङ्गीण विकासका लागि मानव अधिकारको उपलब्धता आवश्यक छ। मताधिकार, तत्कालीन जर्मन समाजमा महिलाहरूका लागि मताधिकार भने उपलब्ध थिएन। औपचारिक विवाह गरेर बस्न चाहने क्लाराले जर्मन नागरिकता त्याग्न नचाहेकोले क्लारा र ओसिप अनौपचारिक विवाह गरी सँगै बस्न थाले। प्रसिद्धि, क्लाराको वास्तविक नाम क्लारा हिजिनर भए तापनि उनले क्लारा जेटकिनका नामले प्रसिद्धि कमाइन्। होनहार, 1933 जुन 20 का दिन महिला तथा श्रमिक आन्दोलनकी होनहार योद्धा क्लाराले संसारबाट बिदा लिए। अविस्मरणीय, महिला मुक्ति र श्रमिक वर्गको हक अधिकार स्थापित गराउन क्लाराले पुर्याएको योगदान अविस्मरणीय रहेको छ। स्तुत्य, योजना, सङ्घर्ष, त्याग र समर्पणले मानिसको जीवनलाई सार्थक र स्तुत्य बनाउँछ। तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनिएको छ। क्लारा कसरी ओसिपसँग नजिकिन्? यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू, जर्मनमा रहेको महिलाहरूमाथिको विभेद कसरी हटाउन सकिन्छ भनेर चिन्तित क्लारा महिलाको विषयमा काम गर्ने संस्थाहरूको सम्पर्कमा पुगिन्। यसै क्रममा उनको भेट रसियन मूलका वैज्ञानिक समाजवादी विचारका ओसिप जेटकिनसँग भयो। ओसिपको विचारबाट, वैज्ञानिक समाजवादी चिन्तनका ओसिपको विचारबाट यिनी प्रेरित भइन्। श्रमिक महिलालाई शिक्षा दिने क्रममा सक्रिय रहँदा ओसिप र क्लारा एक अर्कासँग नजिकिन पुगे। यसको उत्तर निर्माण गर्नु होला। खमा, क्लाराको दोस्रो विवाह कोसँग कहिले भयो र उनीहरूको दाम्पत्य जीवन कहिलेसम्म कायम भयो भन्ने प्रश्नको उत्तर निर्माण गर्दा क्षयरोगका कारण सन् 1989 मा ओसिपको निधन भयो। ओसिप भनेको विद्यार्थी भाइ बहिनीहरू क्लारा जेटकिनको प्रथम पति। प्रेमी, यो यसरी ओसिपको निधन भएको 10 वर्षपछि सन् 1999 मा उनले फ्रेडरिक जन्डल नाम गरेका व्यक्तिसँग दोस्रो विवाह गरिन् र फ्रेडरिक जन्डलसँगको वैवाहिक सम्बन्ध पनि सन् 1926 मा सम्म मात्र कायम रह्यो। क्लारा जेटकिनको आफू संलग्न भएको पार्टीसँग कुन विषयमा मतभेद भयो? क्लारा जर्मन सोशल डेमोक्रेटिक पार्टीसँग संलग्न थिए। उनले आफू संलग्न भएको पार्टीमा विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरे, तर उनी संलग्न भएको राजनीतिक पार्टीले जर्मन सरकारको युद्धको नीतिलाई समर्थन गर्यो। विश्वयुद्धको विरोध गर्ने वा समर्थन गर्ने विषयमा उनको पार्टीसँग मतभेद भयो। क्लारा विश्वयुद्धको विरुद्धमा किन लागिन्? क्लाराको विश्वयुद्धलाई हेर्ने स्पष्ट दृष्टिकोण थियो। उनका विचारमा विश्वयुद्ध धनी र सम्पन्न राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र थियो। विश्वयुद्धले आम श्रमिकहरूको हक हितको संरक्षण नगर्ने र श्रमिक वर्गको हित नगर्ने भएकोले उनी विश्वयुद्धको विरोधमा
लागिन् भनेर उत्तर निर्माण गर्नुहोला। क्लाराको मृत्यु कहाँ र कहिले भयो? 1933 मा जर्मनमा हिटलरको उदयसँगै क्लाराको पार्टीमा प्रतिबन्ध लाग्यो र उनी सोभियत सङ्घमा निर्वासनमा बस्न थालिन्। सोभियत सङ्घमा रहेकै बेला सन् 1933 जुन 20 तारिकका दिन उनले यस संसारबाट सदाका लागि बिदा लिए। यसरी उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 13, यो विवेचनात्मक उत्तर छ। क्लारा जेडकिन अन्तर्राष्ट्रिय महिला दिवसकी प्रणेता हुन्, पुष्टि गर्नुहोस् भनिएको छ। यो प्रश्नले खोजेको उत्तर के हो त भने, विद्यार्थी भाइ बहिनीहरू, क्लारा जेडकिन अन्तर्राष्ट्रिय महिला दिवसकी प्रणेता कसरी बन्न सकिन्, किन उनी आरम्भकर्ताका रूपमा चाहिँ मानिन्छन्, यो कुरा खोजिएको छ। यसको उत्तर निर्माण गर्ने क्रममा यसरी चाहिँ प्रयत्न गर्नुहोला। सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सनी प्रदेशमा शिक्षित परिवारमा जन्मिएकी परिवारमा पिता गोटफ्रिड र इजिनर र माता जोसेफिन भिटल इजिनरका कोखबाट जेठो सन्तानको रूपमा क्लाराको जन्म भएको थियो। घरबाटै शिक्षा आर्जन गरेकी क्लाराको इतिहास र साहित्यप्रति ठूलो रुचि रहेको थियो भने 15 वर्षको उमेरमा माध्यमिक तहको शिक्षा पूरा गरे। महिलाहरूलाई उच्च शिक्षाको अवसर नभएकोले उनी शिक्षक प्रशिक्षण संस्थामा भर्ना भएर तालिम लिन थाले। ग्रामीण परिवेशमा हुर्किएकी क्लारा गरिबी र शोषणको मारमा परेका मानिसहरूको संगतले विद्रोहको भावना जागृत भएर आयो। समाजमा रहेको महिलामाथिको विभेद पटक्कै मन नपराउने क्लारा महिलाहरूका विभेद कसरी हटाउने भन्ने विषयमा चिन्तन गर्न थालिन्। यसै क्रममा उनी महिलाको विषयमा काम गर्ने संस्थाहरूको सम्पर्कमा पुगिन्। उनले तटस्थ मात्रामा पत्रपत्रिका पढ्ने, बैठकहरूमा भाग लिने कार्यलाई तीव्रता दिइन्। सुखशयल र मौजमस्तीपूर्ण जीवनशैली त्यागेर श्रमिक महिलाहरूलाई शिक्षा दिने कार्यमा लागि। सन् 1890 मा जर्मन सरकारले समाजवादीहरूमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेपछि उनी जर्मन सोशल डेमोक्रेटिक पार्टीमा संलग्न भएर महिला तथा श्रमिक वर्गको हक हितका लागि कुरा उठाउन थाले। सन् 1906 मा उनलाई पार्टी शिक्षा केन्द्रीय समितिको सदस्यका रूपमा काम गर्ने अवसर पाउँदा महिलाहरूलाई राजनैतिक पार्टीमा सहभागिताको अवसर पाउनुपर्छ भन्दै श्रमिक महिलाहरूलाई संगठित गरिन्। सन् 1907 मा सम्पन्न अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट उनी सचिव पदमा चुनिएर 1917 सम्म जिम्मेवारी वहन गरिन्। सन् 1910 मा सम्पन्न कोपनहेगनमा सम्पन्न महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा क्लाराले हरेक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय नारी दिवसका रूपमा मनाउने भनिराखेको प्रस्ताव पारित भयो र सन् 1911 मार्च 8 देखि विश्वभर अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रम सहित मनाउन थालियो। यसरी अथक सङ्घर्ष र स्पष्ट विचार, त्याग, समर्पण र दृढ इच्छा शक्तिका कारण क्लारा जेडकिन अन्तर्राष्ट्रिय नारी दिवसको प्रणेताका रूपमा स्थापित भइन्, प्रेरक अधिकार कर्मीका रूपमा प्रसिद्ध भइन् भनेर यसको उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 14, महिला हक अधिकारका लागि क्लारा जेडकिनले के कस्ता काम गरिन् विवेचना गर्नुहोस् भनिएको छ। प्रस्तुत विवेच्य प्रश्नमा क्लारा जेडकिनले महिला हक अधिकारका लागि गरेका कामहरूको जानकारी खोजिएको छ, जानकारी माग गरिएको छ। यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई चाहिँ अनिवार्य रूपमा समावेश गर्न म आग्रह गर्न चाहन्छु। यहाँ कतिपय वाक्यहरू अपूर्ण रहेका छन्। यो विद्यार्थी भाइ बहिनीहरूको सृजनात्मक क्षमताको विकासका लागि मैले छोडेको छु। मैले गाइड तयार गरे नभएको हुनाले यसतर्फ विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनु होला। सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सनी प्रदेशमा शिक्षित परिवारमा पिता गोटफ्रिड इजिनर र माता जोसेफिन भिटल इजिनरको कोखबाट जेठो सन्तानको रूपमा क्लाराको जन्म भएको थियो। घरबाटै शिक्षा आर्जन सुरु गरेकी क्लाराले इतिहास र साहित्यप्रति विशेष रुचि रहेको थियो भने 15 वर्षको उमेरमा माध्यमिक तहको शिक्षा पूरा गरिन्। महिलाहरूलाई उच्च शिक्षाको अवसर नभएकोले उनी शिक्षक प्रशिक्षण संस्थामा भर्ना भएर काम गर्न थालिन्, तालिम लिन थालिन्। बाल्यकालमा ग्रामीण परिवेशमा बिताएकी क्लारा गरिबी र शोषणको मारमा परेका मानिसहरूको निरन्तर संगतले गरिबी र शोषण विरोधी चेतनाको विकास भएको पाइन्छ। तत्कालीन जर्मनमा महिलाहरूका लागि उच्च शिक्षाको अवसर नभएकोले क्लाराको उच्च शिक्षा प्राप्त गर्ने अवसर पूरा हुन सकेन। महिलाहरूले पूर्ण रूपमा मताधिकार प्राप्त गर्न नसकेको, पुरुषको अनुमति बिना घर बाहिर जान नपाउने अवस्था भएको, सम्पत्तिमाथि महिलाको अधिकार स्थापित हुन नसकेको, राजनीतिमा महिला सहभागिताको अवसर नभएको, श्रमिक महिलाहरू घरदेखि कारखानासम्म हिंसा सहन विवश भएको, यो अवस्थाले महिलामाथि व्याप्त उपरोक्त विभेदपूर्ण व्यवहार र प्रचलनले
प्रचलन क्लारालाई पटक्कै मन परेको थिएन। उनी यसबाट मुक्ति चाहन्थिन्, उन्मुक्ति चाहन्थिन्, अरू महिलाहरूलाई पनि स्वतन्त्र बनाउन चाहन्थिन्, अधिकार सम्पन्न बनाउने भावना जागृत भएर आए। क्लारा महिलामाथिको विभेद र हिंसा कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गर्न थाले। महिला हक र अधिकारका विषयमा हुने छलफल तथा बैठकहरूमा भाग लिने, सक्रियतापूर्वक आफ्ना विचार र दृष्टिकोणहरू स्पष्ट प्रस्तुत रूपमा प्रस्तुत गर्ने, पत्र पत्रिका र पुस्तकहरूको अध्ययनले स्वाध्ययन गरेर आफ्नो वैचारिक धरातललाई फराकिलो बनाउँदै लगिन्। महिलाको विषयमा देखाएको चिन्ता र सक्रियताले उनलाई महिलाहरूको विषयमा काम गर्ने संस्थाको समीपमा पुर्यायो। यसै क्रममा उनको भेट रसियन मूलका वैज्ञानिक समाजवादी विचारका ओसिप जेटकिनसँग हुन पुग्यो। ओसिपको विचारबाट प्रेरित क्लारा सुख र वैभवपूर्ण जीवन त्यागेर न्याय र समानताका आधारमा समानतामा आधारित समतामूलक समाज र महिला हक अधिकारको लडाईँमा सहभागी हुने दृढ सङ्कल्पसहित श्रमिक महिलालाई शिक्षा दिने कार्यमा सक्रिय भएर लागे। सन् 1878 जर्मनीमा समाजवादीहरूमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि यिनी अस्ट्रिया प्रवासनमा बस्न थालिन्। अस्ट्रिया प्रवासनमा बस्दा यिनले फ्याक्ट्री मजदुरका रूपमा काम गरेर पनि त्यहाँ श्रमिक तथा महिलाको हक अधिकारको बारेमा आफू सक्रिय नै रहे। पछि फ्रान्सको पेरिसमा गइन्। त्यहाँ यिनका प्रेमी ओसिपसँग भेट भएर ओसिपसँग अनौपचारिक विवाह गरेर 2 सन्तानकी आमा बनिन्। यिनको पेरिस बसाइ अत्यन्तै पारिवारिक दृष्टिले, शारीरिक दृष्टिले, आर्थिक दृष्टिले कष्टकर हुँदै गयो। पारिवारिक दृष्टिमा दुवैलाई, ओसिप जेटकिन र क्लारा जेटकिन दुवैलाई चाहिँ क्षयरोगले सतायो। गम्भीर बिरामी परिन्। शारीरिक रूपमा पनि चाहिँ बिरामी भए। पारिवारिक रूपमा दुईवटा सन्तानलाई हुर्काउनु पर्ने अवस्था भयो भने आर्थिक दृष्टिले पनि अत्यन्तै कष्टकर भयो। तर पनि यति हुँदै पनि ढुङ्गाको कापो फोरेर उम्रन्छ पिपल भनेको जस्तो यिनीभित्रको सिर्जना शक्ति, यिनीभित्रको सकारात्मक सोच, विद्रोही भावना त्यो कष्टकर अवस्थामा पनि सेलाएन। श्रमिक वर्ग र महिलाको हक हितमा निरन्तर सक्रिय भएर रहिन्। जर्मन फर्केर सार्वजनिक सभामा उपस्थित भए आफ्नो स्पष्ट विचार निर्भीकताका साथ राखिन्। सन् 1990 मा जर्मनमा समाजवादीहरूमाथि लागेको प्रतिबन्ध फुकुवामा यिनी महिलाहरूलाई राजनैतिक पार्टीमा औपचारिक रूपमा सहभागी हुने अवसर प्राप्त नभए पनि क्लारा जेटकिन चाहिँ जर्मन सोशल डेमोक्रेटिक पार्टीमा संलग्न भई कार्य गर्न थालिन्, काम गर्न थालिन्। निरन्तर र अविचलित सङ्घर्षकै कारण उनी 1906 मा पार्टीको शिक्षा केन्द्रीय समिति सदस्य बन्न सफल भइन् र पार्टीको मुखपत्र डाइग्लेथिट को सम्पादक भएर काम गर्ने अवसर प्राप्त गरिन्। उनको निरन्तर सङ्घर्ष र साधनाको परिणाम स्वरूप सन् 1908 मा जर्मनीमा महिलाहरूका लागि राजनैतिक सहभागिता र संलग्नताको अधिकार स्थापित भयो। सन् 1907 मा अन्तर्राष्ट्रिय महिला सम्मेलनको सचिव पदमा चुनिएकी क्लाराले 1917 सम्म सोही पदमा रहेर कार्य सम्पादन गरिन् भने 1910 मा कोपनहेगनमा सम्पन्न महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा उनले हरेक वर्ष मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउन राखेको प्रस्ताव सो सम्मेलनले पारित गरेर 1911 देखि प्रत्येक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो भने क्लारा अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेताका रूपमा स्थापित हुन सफल भइन्। यसरी क्लाराले आफ्नो जीवनका जटिलताहरूलाई, आफ्नो जीवनका पारिवारिक सम्बन्धहरूलाई व्यवस्था गर्दै आफ्नो जीवनलाई पूर्ण रूपमा महिलाको हक र अधिकारका लागि समर्पित गरिन्। उनको त्यो अथक त्याग, बलिदान, सङ्घर्ष र कारुणिक र मार्मिक भोगाईको परिणाम अन्ततोगत्वा उनी महिलाहरूलाई, आज विश्वका महिलाहरूलाई अधिकार सम्पन्न गराउने महान अभियानमा, महान यज्ञमा सफल बन्न पुगिन्। यी कुराहरू समावेश गरेर प्रश्न नम्बर 14 को उत्तर तपाईहरुले निर्माण गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 15 मा छ, कुनै हिमाल आरोहण गर्दाको अनुभव समेटी 250 देखि 300 शब्दसम्मको रचना गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरु, एउटा रचनाको फोटो देखिएको छ। यसलाई एउटा नमुना मात्रै तपाईहरुले लिएर अरु कुनै रचनाको चाहिँ आफैले एउटा काल्पनिकता, त्यो कल्पना शक्ति प्रयोग गरेर एउटा रचना तयार गर्नु होला, एउटा उत्तर चाहिँ निर्माण गर्नु होला भन्न चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरू तपाईहरु जहाँसुकै रहनुहुन्छ, यो सामग्री उचित रह्यो भने यसलाई लाइक, शेयर र सब्स्क्राइब गरेर नेपाल अधिराज्यको माध्यमिक तहमा पढ्ने करिब 5 लाख विद्यार्थीहरू रहेका छन्। ती सबै विद्यार्थीहरूको पहुँचमा यो सामग्री पुर्याउन नसके पनि जो विद्यार्थीहरू प्रविधिको पहुँचमा हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनको लागि लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्न चाहन्छु। जहाँ रहनुहुन्छ सुस्त, मस्त र व्यस्त रहनुहोस्। आजको दिन रचनात्मक विचार, सकारात्मक सोच सहित सभ्य र भव्य बनोस्। धन्यवाद। नमस्कार।